यो संसार अनौठो छ। यहाँ विभिन्न प्रकारका शक्तिहरू विद्यमान छन्। मानिस लगायत सबै विषयवस्तुहरू शक्तिका पछि लाग्ने गर्दछन्। यिनै शक्तिको पछि लाग्ने क्रममा भगवानको शक्ति सबैभन्दा अपरम्पार छ। भगवानले कसलाई कहाँ कस्तो प्रकारको उत्पत्ति गर्नुहुन्छ र कहाँ कस्तो प्रकारको कृपा प्रदान गर्नुहुन्छ भन्ने कुराको कुनै पनि यकिन छैन। यसै क्रममा आज हामी यो काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिकामा अवस्थित जुन शिवशक्ति नागस्वरूप एक मन्दिरमा छौँ। यस मन्दिरमा एक माताजीलाई भगवानले अनौठो शक्ति प्रदान गर्नुभएको छ। भगवानको शक्तिले गर्दा नागहरूले यिनी माताको शरीरमा वेष्टित गर्दै शक्ति प्रदान गरे भन्ने भक्तजनहरू जनविश्वास गर्दा रहेछन्। केही भक्तजनहरू त प्रत्यक्ष रूपमा उहाँलाई नागले बेरेको भनी प्रत्यक्ष दर्शन गरेका हौँ भनेर समेत प्रमाणित गरिरहेका थिए। पहिला सर्प आउनुभयो है, सलन सर्प आउनुभयो, गुरु चाहिँ भित्र धुपबत्ती आरती गर्नुभयो। अनि हेर म ध्यानमा बसेँ, मलाई चाहिँ के लाउनु दिनुभएको थियो यहीँनिर उमा यो बेन्ची राखेर मैले के लाउँदै थिएँ। उताबाट सलल आयो, ट्याक्क ढोकानेरि आइपुग्नु भएछ यहाँनिर। त्यतिखेर यो यहाँ ऊ थियो है गुरु, यो कोठा यतापट्टि थियो। अनिखेर भित्र गुरु ध्यानमा, अनि हेर यहीँनिर म बसेर त के लाउँदै थियो, के लाउँदा उताबाट आउनु भएछ है। सर यस्तो बज्दो रहेछ त्यो सर्प हिँड्दा त सलङ लङ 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 मैले सुने पहिले त, अनि मलाई डर लाग्यो। अनि गुरु सर्प आयो भनेर म त सानो सरले भन्यो, डर लाग्यो। अनि सानो सर आयो नि मलाई डर लाग्यो हाल। अनि त्यहाँबाट चाहिँ अनि हेर गुरु उठेर आउनुभयो। छोटो थियो सर्प पनि, छोटो थियो, हरियो हरियो सेतो थियो। त्यहाँबाट ठ्याक्क यसो भएर छोटो यसो ट्याक्क यसो गरेर पलेँटी मारे जस्तै भएर यस्तो ठाडो हुनुभयो सर्प। अनि हेर म त उभिबसेँ, गुरुभित्र उभिरहनु भयो त्यो कोठाबाट निस्केर एकछिनपछि। अनि खेर यस्तो जानुभयो। वासुकी नागशक्ति भवन स्वयं आउनु भएर चाहिँ बेर्नु भएको र नाला भगवती चाहिँ शक्तिगुरु बाहिर निस्केर चाहिँ मन्दिरमा जान लाग्नु खोज्नु हुँदाखेरि उहाँ चाहिँ हुँदैन, यहीँ मन्दिर बनाउनु पर्छ भनेर चाहिँ यहाँ मन्दिरलाई घेरो दिएर चार दिशाबाट आउनुभयो। एकचोटि आउनुभयो उता जानुभयो, एकचोटि आउनुभयो इनारमा पस्नुभयो, एकचोटि आउनुभयो इनारबाट यता जानुभयो र यहीँ मन्दिर बन्नुपर्छ शिवशक्ति नागगुरुदेवको भनेर नाला भगवतीले भन्नुभएको वचनले यहाँ शक्ति गुरुले चाहिँ र हामीले सहयोग गरेका हौँ। म आफै हो भगवान्लाई गएर दिउँ ढुङ्खर्कोबाट, म मरेकै लास हो, भगवान्कै शक्तिले चाहिँ बाँचेको, उहाँले नै बचाएर राख्नुभएको। म हस्पिटल जाँदा दुनियाँ गर्दाखेरि विषय नभएर चाहिँ भगवान्लाई जियोस् भेटेपछि आफै विषय भयो म भएपछि। अनि भगवान्लाई उहाँ गएर ढुङ्खर्क गएर जय मनाएर लिएर आएर यहाँ राख्यौँ। राखेपछि अनि भगवान् आएर त्यहाँ बारीमा बसेपछि पातीको झाङबाट नाग निक्लेर सट्ट दाहिनेपट्टिबाट घुमेर भगवान्लाई बिहेरेछन्। अनि मेरो त्यो अघि आउने चाहिँ नातिन बुहारी हो, त्यो बुहारीको हातमा खुट्टामा पुगेछन् पुछार रियल। अब तिनजना चारजना पाँचजना छौँ त्यतिखेर दिदीबहिनी, अब अहिले कोही देश विदेश पुगेछन्, कोही अब यतै छौँ। सबभन्दा पुरानो भक्त चाहिँ म हो। यस्ता अनौठा अनौठा कुराहरू सुनिसके पश्चात शिवशक्ति नागस्वरूप भवानी माता भनेर चिनिनुहुने यिनी माताको आश्रममा हामी पुग्यौँ। माताको आश्रममा पुग्दा भक्तहरू त्यहाँ उहाँसँग आशिष लिन आइरहेको पनि देख्यौँ। उनले सबैमा शक्ति प्रदान गर्ने र सत्य तवरबाट भगवान्लाई आराधना गरौँ, पितृहरूको उद्धार गरौँ भन्दै गरिरहेको परिवेशमा अहिले हामी सबैले मनाइरहेको श्री स्वस्थानी व्रत कथा अर्थात् साक्षात भगवानको कृपाले सनातन धर्मावलम्बीहरूले हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म निराहार
हरेक दिन घर घरमा सबैले बस्ने श्री स्वस्थानीको व्रत, सबैले भन्ने श्री स्वस्थानीको कथा र यस विषयमा केही आफ्ना भनाइहरू र सन्देशहरू उहाँले प्रवाह गर्न खोज्दै हुनुहुन्छ। उहाँको सन्देश जस्ताको तस्तै हामी प्रस्तुत गर्दछौँ। ओम शक्ति गुरु ब्रह्म, ओम गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् पर ब्रह्म तस्मै गुरुदेव नमो नमः। यं ब्रह्म वरुद्र रुद्र मरुते स्तु वन्दे स्तवै वेदै साङ्ग पदक्रमोपनिपदै गायन्ति सामगा ध्यानगतिरं मनसा पचन्ति यं योगिनो एष्यन्त नमो विदु सुरसुरगणदेवै तस्मै नमः। श्रीमान् चन्दन चचितो जलम पुशुक्लं मरमल्लिका मालालङ्कृतकुन्नल प्रबला समुक्ता बलिशोभिता सर्वज्ञान निधना पुस्तकधारा रुद्राक्षमालाधरे वाग्देवी वजना भुजे वसन्तु मेति लोके माताजिरं मुखं करोति वाचा पङ्गलं लङ्घयन्ति गिरिं यस्कृपातमु वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासे मितेजसे एषे प्रसाच्छामि नारायणकथामिमं नारायण नमस्कृते नर चैव नरतम देवी सरस्वती व्यासे ततो जय मुदिरेत्। ओम तुमेव माता च पिता, तुमेव तुमेव बंधु स सखा, तुमेव तुमेव विद्या द्रविणम, तुमेव तुमेव सर्व महादेव देव हर हर महादेव। ओम संपूर्ण शक्तिका भक्तजन र देश विदेशमा हुने सम्पूर्णलाई मेरो कोटि नमः। आज चाहिँ मन्दिर भित्रै बसेको भएर पक्कै पनि शरीरलाई शक्तिहरूको प्रवेश भइसकेको छ, त्यसैले हाम्रा सम्पूर्ण 18-19 वर्षसम्म अन्न नखाइकन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दै आएको म एउटा आजीवी शक्तिको भक्त हुँ। मेरा भक्तको भगवान् म चाहिँ भक्त हो, त्यसैले सदा मैले मेरा भक्तहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत राख्दै लिएर आएको छु। भक्तलाई भन्दा पनि देवी देवता र लगायत सम्पूर्ण आत्मा परमात्मा र पितृहरूलाई सहित मैले यो श्री स्वस्थानीको व्रत राख्दै आएको छु। मैले 3 महिना तपस्या गरेर निस्किँदा पनि भोलिपल्टको दिनमा श्री स्वस्थानीको तपस्याको दिन सुरु भएको थियो, त्यसैले फेरि 1 महिना थपेर 4 महिना तपस्या गरेर पनि म निस्केको छु। त्यसैले मेरा भक्तजन सम्पूर्ण श्री स्वस्थानीको पाठ गर्ने मानवजनहरूलाई अहिले सूर्य अस्त बृहस्पति अस्तले गर्दा के गर्ने कसो गर्ने भएको छ होला देश विदेशमा हुनेहरूले पनि, तर आजभन्दा अगाडि श्री स्वस्थानीको व्रत रेगुलर गर्नेहरूलाई यसमा केही पनि अप्ठ्यारो पर्दैन। जस्तो गर्ने गरेको थियो त्यसै गरी गरि नै रहने हो। हामीले पूजापाठ सबै नियन सबै गर्न हुन्छ र नयाँ गर्नेहरूले चाहिँ यो वर्ष सुरु नगर्दा राम्रो हुनेछ। नुहाई धुवाई गर्ने, श्री स्वस्थानीको पाठ पूजा गर्ने र चोखो खाएर बस्दा पनि हामीले स्वस्थानीको व्रत बसे जस्तै हुन्छ। एक अर्को श्री स्वस्थानीको महिमा कथा भन्नेहरूले माघको 1 गतेदेखिबाटै मैले भनिसकेको छु, 1 गतेदेखिबाटै माछा मासु सेवन गरेको हुनुहुँदैन। अब कतिपय मान्छेहरू टन्न माछा मासु खाएर स्वस्थानीको किताब पल्टाएर भन्नेहरू पनि हामीले देखेका छौँ, तर त्यसैले गर्दा हाम्रो यो संसारमा विथिति विध्वंस यो विपत्ति आइपर्दै आएको छ। किताब त किताब पढ्ने हो, तर किताबमा त एउटा शक्तिको वर्णन गरिएको छ, त्यहाँ ती शक्तिको वर्णन गर्दाखेरि शक्तिहरू त पक्कै पनि प्रवेश भएर आउनुहुन्छ। शक्ति चिन्नेहरूको लागि, नचिन्नेको लागि चाहिँ यसको अर्थै छैन। यति मैले जति वेद पुराण किताब गीता सम्पूर्ण छन्
तर कुनै पनि पढ्न पाइदैन मसँग गीताका किताबहरू पनि वेदका किताबहरू पनि सबै ठूला ठूला पण्डितहरूले चढाउनु भएको छ यहाँ मसँग किताबहरू छन् आज म मन्दिर भित्रै छु भक्तजन त्यसले गर्दा किताबमा मात्रै सीमित हुँदैन तर मैले श्री स्वस्थानी परमेश्वरीको चाहिँ एक कक्ष पनि मैले पढेको छैन र मैले पुष्पाञ्जली सुरुको अहिले गरेर तपाईँहरूलाई सुनाइसकेको छु तर मैले स्कुलमा पढेको छैन मलाई भगवान् स्वयं आएर स्वस्थानी पढ्न सिकाउनु भएको मलाई सपनामा आएर पढ्न सिकाउनु भएको मैले स्वस्थानी एउटा पढ्छु मैले अद्भुत शक्तिमा नबोलिकन कति वर्षसम्म बिताएको छु तर देवी देवताहरूसँग मात्रै बोलेर बिताएको छु सबै आत्मा र परमात्माहरूसँग मात्रै बोलेर बिताएको छु आज म भगवान् श्रीकृष्णसँग क्षमा माग्न चाहन्छु केवल आज म यो इन्टरभ्यू दिने थिइनँ होला सबभन्दा पहिला मेरो ओमकार टेलिभिजन र मुकुण्ड शर्मा यति सत्य भगवान्को आत्मामा बोकेका व्यक्ति उहाँ हुनुभएको छ र उहाँलाई मैले यो इन्टरभ्यू दिँदैछु बाध्यता चाहिँ मलाई भगवान् श्रीकृष्णले पोर म अन्तर्ध्यान जाँदा हे भगवान् आज मैले यो मन्दिरमा बसेर भनेको छु झुट कहिले कदापि बोल्दैन यो मैले नभनिकन सुखै थिएन माघ 15 गते बिहिबारको दिनबाट हाम्रो श्री स्वस्थानी परमेश्वरीको कथा सुरु हुँदैछ त्यसैले मैले गएका वर्ष श्री स्वस्थानी परमेश्वरीको चाहिँ ध्यानमा बस्दा कसैसँग बोल्न नपाउँदा त्यो वर्ष श्रीकृष्णसँग मात्रै मेरो एक महिना ध्यान भएको थियो तर भगवान् कृष्णले भन्नुभएको थियो हे शक्ति तपाईँ किन महान भएर बस्नुभएको छ किन भन्नुहुन्न भगवान् श्रीकृष्ण कृष्ण प्रणामीहरूले कुन हिसाबले मानिरहेका छन् तर हामी एउटा शक्ति छौँ मान्नेहरूले अर्को काम गरिरहेको छ त्यसले गर्दा तपाईँले किन बताउनुहुन्न भनेर मलाई भगवान् कृष्णले मलाई वाचा गर्नुभएको थियो हे कृष्ण किन भन्नु मैले तर मलाई अपमान गर्छन् तुलसी छ धर्म पहिलो गयो भन्छन् वसुदेव गर्छु धर्म पहिलो बेची माताले भन्छन् तर मैले नारायणको पूजा लगाउँछु तर यस्तो कृष्ण प्रणामीले यो गर्दैनन् यो त अर्कै धर्म मान्छे भन्छन् तर म घृणित भएको छु त्यसले गर्दा म बताउन सक्दिनँ भन्दाखेरि भगवान् कृष्णले मलाई आँसु खसालेर बताउनु भएको थियो के बताउनु भएको थियो भने आज कथाको नै सुरुवात भएको छ मलाई तपाईँले जसरी भए पनि तपाईँले अर्को साल श्री स्वस्थानी परमेश्वरीको सुरु गर्दा यो तपाईँले बताउनु पर्छ भन्नुभएको थियो मैले मेरो गुरु कृष्णप्रसाद सापकोटालाई धेरै पटक फोन गरेँ गुरु हामीले एउटा इन्टरभ्यू दिनुपर्ने भयो मलाई भगवान् कृष्णले यो भन्नुभएको छ मलाई कण्ठी लाउने गुरु तपाईँ हो तर तपाईँसँग मैले केही कुराहरू सोध्नु छ तपाईँहरूको किताबमा के लेखिएको छ म त त्यो पढ्दिनँ मैले गीता पढेको छैन भागवत पढेको छैन त्यसैले म स्वयं कृष्णसँग कुरा गरिरहेको छु भनेर मैले गुरुलाई भने गुरुले ल मेरो समय मिलेको छैन मिल्लामा कुरा गरौँला भन्नुभयो तर मैले धेरै पटक फोन गर्दा गर्दै पनि यो समय हाम्रो बन्द भइदियो लकडाउन भएपछि गुरु यहाँबाट तराई जानुभयो मैले भन्न सकिनँ त्यसमा सरी चाहन्छु श्रीकृष्ण हे परमात्मा म सरी चाहन्छु तर कृष्ण प्रणामीहरूले धर्म एउटा र मान्ने एउटा भएको छ भनेर के भइरहेको छ यो देशमा सबैले यो धर्म चाहिँ सबै धर्मलाई नारायणको पनि त्यही हो नारायण मान्नेले पनि एउटा बाहिर गर्ने भित्र एउटा गर्ने नगरौँ तर सत्यता एउटै शक्ति हो नाम मात्रै फरक भएको हो हाँगो एउटै छ रुख एउटै हो आज एउटा विशेष कुराहरू छन् र हामीले भगवान्को बारेमा हामीले शक्तिको बारेमा हामीले परब्रह्म परमात्माको बारेमा हामीले एक शक्तिको बारेमा आज हामीले यी सबै कुरा जान्नेछौँ र भगवान् कृष्ण कस्तो हुनुहुन्छ भगवान् शिव कस्तो हुनुहुन्छ श्री स्वस्थानी परमेश्वरी भनेको के हो र त्यसैले कसरी मान्नुपर्ने हो भनेर चाहिँ हामी यस विषयवस्तुमा जानेछौँ हामी जीवन जीवनभरि हामी श्री स्वस्थानी परमेश्वरी एउटा सृष्टिकर्ता हुन् हामीलाई यस धरतीमा देखाउने नै उनै सृष्टिकर्ता नै हुन् त्यसैले पहिला म
भन्छु दर्शक भक्तजनहरू, हामीले गई साल एक महिना तपस्या गरेर अन्तर्ध्यान हुँदाखेरि भगवान कृष्णसँग मेरा ध्यानमा भएका विषयवस्तु र कुरा हामीले शक्तिसँगै मिटिङमा भएका कुरा अहिले जति मनुष्यले मिटिङमा बस्दाखेरि गरेका कुरा जस्तै मेरो पनि सपनामा होइन रियल एक महिना नबोल्दाखेरि म दिउँसो ध्यानमा 12 बजेदेखि ध्यान गर्दा 4 बजे 5 बजेसम्म ध्यानमा हुँदा मैले त्यतिखेर देवता पितृ कृष्ण शिव राम विष्णु लक्ष्मीनारायणसँग चाहिँ मैले मिटिङमा बस्दाखेरिका कुराहरू र सबैले यो धर्म कसैले पनि यो सानो यो ठुलो यो गर्न हुने यो नगर्न हुने यो कुनै पनि छैन तर पृथ्वीमा जति भगवानको जन्म सृष्टिकर्ता एक शक्ति हुनुहुन्छ ब्रह्म विष्णु महेश्वर एक शक्तिमा सम्पूर्ण शक्ति लीन भइसकेको हुन्छ त्यसमा नाम मात्रै बदल भएको हो कोही को नाम राम कोही को नाम विष्णु कोही को नाम कृष्ण कोही को नाम गोपाल कोही को नाम गोविंद कोही को नाम नारायण कोही को नाम माधव भनेको जस्तै अहिले हामीले जति सन्तान जन्माइरहेका छौँ त्यो जस्तै नाम बदल हुन्छ तर म पनि कृष्ण प्रणामी हो कसैलाई पनि चित्त नदुखोस् तर हामीले सही र सत्य धर्म र कर्म हामीले हिजै लिएर आइसकेको हुन्छ कसैले जन्मदैखेरि भगवानहरूले गर्भैमा सिकिसकेर सिकाएर ल्याएको हुँदो रहेछ कसैले पछि आएर पनि सिक्न सक्नुहुन्छ र कसैले सिकेर पनि त्यसको पालना गर्न नसकेको हुन्छ तर भगवान कृष्णले भन्नुहुन्छ कसैले सही र सत्य धर्म गरेका छन् कसैले सिकेर पनि त्यसमा कर्म गर्न जानेका छैनन् उल्टो भइरहेको छ त्यसैले भगवान यी कुराहरू बताउनुहोस् भनेर मलाई बताउनु भएको थियो तर मैले हाम्रा गुरुको समय नमिल्नाले गर्दा मैले बताउन सकिनँ आज बाध्यवश हाम्रो श्री स्वस्थानीको नजिकै आइसकेको कारणले मैले ओमकार टेलिभिजन मार्फत यस कार्यक्रमलाई नै सम्पूर्णले हेरिदिनुहोस् भने यहीँबाट सबैले सिक्नुहोस् भने आज भगवान कृष्णले गरेका कुराहरू म यसमा बताउन गएको छु त्यसले गर्दा दर्शक भक्तजन सुन्दर साथ जस्तै मैले अहिले नाम सबै सन्तानको एउटै हुँदैन भने जस्तै शिव भक्ति राम भक्ति कृष्ण भक्ति सतगुरु यो सबैले मान्ने एउटै शक्तिको नाम हो त्यसले गर्दा हामी सबैले एकचित्त भएर कसैले तुलसा रोप्न नहुने कसैले नारायणको पूजा लाउन नहुने कसैले शिव मान्न नहुने कसैले देवी मान्न नहुने कसैले भगवान नारायण मान्न नहुने कसैले सिद्धि गणेशको भक्ति गर्न नहुने कसैले शिवजीको पूजा गर्न नहुने कसैले कुनै अन्य शक्तिमा प्रवेश हुन नहुने भन्ने छैन बास एउटा हामीले एउटा किनकि खनन गर्छौँ एउटा के त भन्दा इसाई भनेर चर्चमा भन्नेको चाहिँ हामीले यो खनन गर्छौँ त्यसमा चाहिँ हामीले किनकि पितृ रोएको भएर त्यो चाहिँ पितृको उद्धार उनीहरूले नगर्ने कारणले गर्दा उनीहरूको पनि एउटा मान्ने ठाउँ उनीहरूकै ठाउँमा छ त्यसैले चर्चमा जानेहरूले नि आफ्नो आफ्नो भगवान्लाई मानेको हुन्छ तर वास्तवमा गर्नेले चाहिँ त्यहाँ उल्टो गरेको भएर पितृहरूको चाहिँ मान मर्यादा नभएको भएर म पनि एउटा चर्चका मान्छेहरू प्रत्यक्ष देख्छु र ती पितृहरू पनि म भेट आएर रुन्छन् त्यसले गर्दाखेरि एउटा चर्चलाई चाहिँ म पनि एउटा धिकार मान्छु नमान्नुहोस् भनेको छैन तर भोलिसम्मको लागि हुने गरी सात पुस्ते हाम्रा बालबच्चा सात पुस्तेले मान्न सक्ने गरी यो हामी त्यो धर्ममा लागौँ र हामीले काजक्रिय गर्न नहुने तिथि श्राद्ध गर्न नहुने हामीले पिण्ड पूजा गर्न नहुने हामीले 12 दिनसम्म क्रियामा बस्न नहुने त्यसैले सत्यनारायणको पूजा लाउन नहुने अनि हामीले वसुदेव गर्न नहुने श्री स्वस्तानीको चाहिँ पाठ पूजा गर्न नहुने भनेकोले कृष्ण भगवान् दुखी हुनुहुन्छ त्यसले गर्दा भक्तजन सुन्दर साथहरू तपाईँहरूलाई मेरो कोटि कोटि प्रणाम गर्छु म कोटि नमम गर्छु म पनि श्री कृष्णले मलाई 108 माला लगाइदिएर प्रत्यक्ष मलाई आसनमा पूजा गर्नुभएको थियो र मैले अभिषेक लिने बेलामा मैले कसैसँग लिन्न मेरो गुरु कोही छैन भनेर मैले सापकोटा गुरु ल्याएर अभिषेक लिएको हो
त्यसैले मैले सबै कुरा सम्पूर्ण छोडेर म योगीको ठाउँमा पुगेर आज यो योगी नै भएर बसेको छु। त्यसले गर्दा सबैले एउटा धर्मको पालना गरेर एउटा संस्कृतिको पालना गरेर एउटा हामीले सत्य र सहीलाई चिनेर भित्रैबाट मनन गरेर शक्ति कस्तो हुनुहुन्छ, भगवान कस्तो हुनुहुन्छ र हाम्रा पितृ बितेर गएका पितृ कस्तो हुनुहुन्छ। आरती गरेर होइन, हामीले गर्नुपर्ने कर्मलाई गरेर हामीले त्यो पितृलाई मोक्ष गराउनुपर्छ। त्यसले गर्दा हामीले के गर्न हुन्छ के गर्न हुँदैन त्यो पालना गर्नुपर्छ। कुटुम्बमा हाम्रो जातभात छैन भक्तजन, आज श्री स्वस्थानी परमेश्वरीको दिन आइसकेको छ। हामीले स्वस्थानी परमेश्वरीको कसरी गर्ने के गर्ने भन्नुपर्ने थियो, तर कृष्णको आदेशले गर्दा म अलिकति लामो बाटो पनि जाने भएँ। त्यसले गर्दा त्यसमा क्षमा चाहन्छु, सरी भन्छु, भगवानहरूलाई कोटि नमन गर्छु। हे प्रभु, हामी जहिले पनि सत्यमै रहन सकौँ। सबैले देवी देउता पनि एउटा आत्मा नै हो र मनुष्य पनि उनीले सृष्टि गरेका एउटा आत्मा नै हो। त्यो दुईवटा एकै ठाउँमा बसेको हुन्छ, एउटाको पालना भएको हुन्छ, सबैले पूजापाठ गरेको हुन्छ। एउटाको पालना भएको हुँदैन, त्यसले गर्दा ऊ ओरा आउन पाएको हुँदैन। त्यसले गर्दा यो दुईवटाको द्वन्द मचिएको छ अहिले। किन त भन्दा तपाईँको चाहिँ पालना हुने, तपाईँलाई चाहिँ पूजापाठ दिएका छन्, भोजन दिएका छन् खाने, हामीले चाहिँ खान नपाउँदा तपाईँले नै खाना पाउनुहुन्न भनेर मैले खाना नपाएको अर्थ, मलाई खाना नदिएको त्यही कारणले हो। त्यसले गर्दा सबैले एकचित्त भएर एक भक्ति भएर हामी पितृको बारेमा र कुलको बारेमा हामी पछि बताउनेछौँ। त्यसले गर्दा अहिले हाम्रो स्वस्थानी परमेश्वरी भने कि एउटा महापरमात्मा परमेश्वरी सृष्टिकर्ता देवी हुन्। हामीले परब्रह्मले सृष्टि गर्नुभयो यो धरतीलाई। यो धरती सृष्टि गर्दा नारी सृष्टि हुनुभएको थियो, त्यसैले नारी सृष्टि भइसकेपछि अनि त्यसबाट नारीले यो सन्तान सृष्टि गर्न बाध्य भएकी हुन्। महामाया उनी महामाया उमा महेश्वरी महामाया सृष्टि भएर अनि सन्तान सृष्टि भयो। सन्तान सृष्टि भइसकेपछि खाने अन्न सृष्टि गर्दा पहिला धान सृष्टि गर्नुभएको थियो पर ब्रह्म परमात्माले। त्यसैले यी कथाहरू मैले अहिले बताउनु पर्दैन, म यो कथा भन्ने होइन। त्यसले गर्दा म एउटा शक्तिको वर्णन एउटा सबैले सत्य गरौँ भन्न चाहन्छु। त्यसैले सबैले हाम्रो यो माघ 15 हामी सही र सत्य भएर एक महिनासम्म माछा मासु लसुन प्याज केही पनि नखाइकन शुद्ध भएर भक्ति गर्नेले कसरी गर्नुभएको छ पोहोर पोहोर, त्यसै गरी 12 भगवान शिव र परब्रह्म परमात्माको चाहिँ महादेव नारायणको चाहिँ पूजा गरेर तपाईँहरूले दिउँसो जल पानी खान सक्नुहुन्छ, भोकै नबस्नु होला तपाईँहरू, किनकि कमजोरी भन्नुहुन्छ, भगवान्ले मात्रै हेर्छन् नभन्नुहोस्, भगवान्ले त सृष्टि गरिदिनु भयो, अब आफ्नो ज्यानको रक्षा आफूले पनि गर्नुपर्छ। तपाईँहरूले फलार केही फलफुलहरू खान सक्नुहुन्छ, बेलुका एक छाक तपाईँहरूले खाना खान सक्नुहुन्छ। मैले गरेको छु सबै कुरा म गर्छु, तपाईँहरू एक छाक खाना खाएर एक महिना पुगिसकेपछि तपाईँहरूलाई इच्छा लाग्छ भने यही टेलिभिजन मार्फतबाट तपाईँहरूले पूजा चढाउनको लागि केही सहयोग गरेर पूजा चढाउनलाई हाम्रो त्यहाँ पुर्याउनुहोस् भन्नुभयो भने आउँछ। जो व्यक्ति मेरा भक्तजनहरू नै हुनुहुन्छ र अरू पनि हुनुहुन्छ, तपाईँहरू यो नेपाल छोडेर विदेशमा हुनुहुन्छ, हरेक ठाउँमा हुनुहुन्छ, सबै ठाउँ बताउनु पर्दैन, इजरायलदेखि मलेसिया, कतार, साउदी, अमेरिका, अस्ट्रेलिया, जहाँसुकै कोरिया, जापान, मेरा भक्त जहाँसुकै हुनुहुन्छ, यो मलाई अवश्य थाहा छ भक्त, तपाईँहरूलाई सम्झिँदा म रुन्छु। तपाईँहरूले नै बनाएको मन्दिर हो यो, तर त्यस ठाउँमा हुनुहुन्छ तपाईँहरू एक महिना चाहिँ झुकेर पनि तपाईँहरूले भक्ति गर्न सक्नु भएन, काम गर्नुपर्छ अर्काको देशमा, तर तपाईँहरूलाई दुःख परेको छ, तर शक्तिलाई कष्ट हुन्छ र तपाईँहरूलाई हेर्नलाई पनि गाह्रो हुन्छ। त्यसैले तपाईँहरूले खाना नहुने चिजहरू बिहान उठेर नहुन सक्नुहुन्छ, तपाईँहरूले धुप बालेर शक्तिलाई एकछिन मनन गर्न सक्नुहुन्छ, धुप बाल्नु परेन अर्काको ठाउँमा, यो आत्मामा यो छातीमा हात राखेर शक्तिलाई पुकार्नुहोस्। तपाईँहरूले जुन मेरो शरीरको शक्तिलाई दर्शन पाउनु भएको छ त्यो अवश्य त्यहाँनिर म आइपुग्छु, निश्चय हो भक्त। आज मैले तपाईँहरूलाई बताएको छु त्यो ठाउँमा शक्तिलाई छोड्नेछु
र तपाईहरुले पुकार गर्नुस् तपाईहरुको काममा जानुस् तपाईहरु फलफूल खानुस् तपाईहरु रोटी खानुस् यति दुई छाक तपाईहरुलाई नुन खाने इच्छा छैन भने बिहान दही दूध रोटी खानुस् अनि त्यसबाट बेलुका तपाईहरुले खाना एक छाक नुन हालेकै खानुस् भोकै नबस्नुस् तर चोखो लसुन प्याज माछा मासु चाहिँ एक महिनासम्म नखानुस् तपाईहरुले पठाउन सके पूजाको लागि साङ्गेको दिनमा एक हप्ता अगाडि तपाईहरुले ओमकार टेलिभिजन कन्ट्याक्ट गरेर र हामीले नम्बर पनि हालेका छौँ त्यसमा त्यो कन्ट्याक्ट गरेर तपाईहरुले पूजाको लागि केही द्रव्य पठाउन सक्नुभयो भने त्यसबाटै यो मन्दिरमा पूजा हुन्छ मेरा भक्तजन आज म अर्को सन्देश पनि दिन्छु र आज स्वयं शक्ति छ कसैले नचिनुस् अब कुनै मान्छेहरूमा झुकेर पनि यो शक्ति बस्दैन आज विषम वर्षभर रुँदै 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 आएको सम्पूर्णले देख्नुभएको छ तर देश विदेश विश्वले देख्नुभएको छ कसैले नमान्नुहोस् तर आत्मा र परमात्माले मलाई पूजा दिइसकेको छ मैले पूजा अस्ति एकादशीको दिनदेखि नै श्री स्वस्थानी परमेश्वरीको तर्फबाटै मैले पूजा लिइसकेको छु कसैले नमान्नुहोस् तपाईँहरूलाई तथास्तु भन्छु र वरदान पनि दिन्छु तर मेरा भक्त तपाईँहरूले चढाएको भेटीमा मैले बाचा गरेको छु जसले यस मन्दिरको पूजापाठ गर्छ जसले मलाई सरसफाइ गरेर चोखो निदो गराएर राख्छ त्यसले मैले आजभन्दा पछाडि अब दुःख गरेको मेहनत गरेको मेरा भक्तले चढाएको भेटीबाट र आधी पैसो मेरो शरीरको लागि र मलाई हेर्ने यस मन्दिरको पुजारीको लागि राख्नेछु आधी भेटी तपाईँहरूले चढाएको एक हप्तासम्म स्वीकार गरेर त्यसबाट झिकेर यही ओमकार टेलिभिजन मार्फत यो मेरो पनि हो यो देश जोगाउने जिम्मा मेरो पनि छ यो समाज जोगाउने जिम्मा मेरो पनि छ म पनि एउटा सृष्टिकर्ता हो मेरो भक्त झापा मोरङ जहाँसुकै हुनुहुन्छ मैले सृष्टि गरेका सन्तानहरू पनि त्यो त्यो ठाउँमा पनि छन् त्यसले गर्दा म अब दुखी गरिब र असहायहरू गरिबलाई सहयोग गर्नेछु त्यसले गर्दा तपाईँहरूले देख्न पाउनुहुनेछ मेरा भक्तहरूको दुःख र मेहनत त्यहाँ पनि मैले छर्नेछु अब सधैँभरि माताले मात्रै खान्छे भनेर कसैले पनि ढुक्क नहुनुहोस् कसैले पनि चिन्ता नमान्नुहोस् तर तपाईँहरूले मलाई आजसम्म भन्नु पनि भएको छैन भनेको पनि छैन त्यसैले तपाईँहरूको भक्ति र माया र यो प्रेरणाले आजसम्म मलाई अडाउनु भएको छ यस शक्तिलाई अडाउनु भएको छ यस नागदेवतालाई अडाउनु भएको छ यस श्री स्वस्थानी परमेश्वरीलाई अडाउनु भएको छ र हामीले श्री स्वस्थानी परमेश्वरी भनेकी एक सृष्टिकर्ता पालनकर्ता संहारकर्ता हामीले रक्षाकर्ता उनी जगदम्बे ईश्वरी आमा महेश्वरी हुनुहुन्छ त्यसमध्येमा एक शक्तिमा म पनि परेको छु मलाई पनि भाग परेको छ त्यसले गर्दा कुनै मिडियाहरू एक महिनासम्म कुरेर बस्नुहुन्छ भने यो पनि च्यालेन्ज छ कुनै मिडियाहरूले लुकेर खान्छ कि माताले भनेर पहिला पनि कसैले भन्नुभएको छ होला तर कसैलाई त्यस्तो लाग्छ भने आएर एक महिनासम्म कुरेर बस्नुहोस् म सुत्ने हो ध्यान गर्ने म सुत्ने हो मैले सुत्न पाउनुपर्छ तर मैले अहिले चाहिँ शक्तिहरूसँग आह्वान गरेको छु भक्तहरूले परिचय पाइसक्नु भएको छ अहिले चाहिँ दुध खान्छु भनेर मैले भनेको छु म दुध खान्छु त्यसैले मेरो भक्तजन कति वर्ष मैले केही पनि नखाइकन बिताएको छु त्यसैले मेरा भक्तहरूलाई खाएर भक्ति गर्नुहोस् पुकार गरेर भक्ति गर्नुहोस् निन्दो चर्तो कहिले नगर्नुहोस् श्री स्वस्थानी भनेको सबभन्दा ठुलो शक्ति यस पृथ्वीमा उत्पन्न भएको शक्ति मध्येको देवाकी देव महादेवको शक्ति र हामीले गए वर्ष श्री स्वस्थानी परमेश्वरीको एउटा मन्त्रीज्यूले महिला मन्त्रीज्यूको नाम बिर्सी मैले हालिसकेको छु त्यतिखेर मैले दिइसकेको छु उहाँलाई चाहिँ किनकि उहाँ चाहिँ क्रिश्चियन हुनुहुँदो रहेछ उहाँले कुलपितृ नमान्नु हुँदो रहेछ त्यसले गर्दा उहाँ चाहिँ एउटा आमाले जन्माउनु भएको सृष्टिकर्ताको चाहिँ सन्तान हुनुहुँदो रहेछ र उहाँलाई त्यो भन्न मन लाग्यो भनेर मैले त्यो बेला बताइसकेको छु तर अहिले चाहिँ त्यही बेलाको कली अहिले आइसकेको छ अब तपाईँहरूले हेर्दै जानुहोस् अहिले कली कसरी भएको छ दुई वर्ष चार वर्ष पाँच वर्षका केटी केटाकेटी बलात्कृत भइरहेका छन् त्यसले गर्दा कतिको मृत्युको जोखिम आएको छ यो कली घुमेर यो देवताका पनि यिनै सृष्टिकर्ताका आत्माहरू चाहिँ सबै घुमेर सबैका मन मनमा यो विध्वंस गर्ने चाहिँ प्रवेश भएको कारणले गर्दा यो देश सकिन लागेको योभन्दा बढी चोट अरू केही छैन देशमा किनकि
आतंककार तीबड़ आएको छ, यो बलात्कार तीबड़ आएको छ, हामीले सहन नसक्ने कुराहरू आएको छ। त्यसले गर्दा ऊ बेलामा पर सरेपछि चाहिँ रक्त सोला भएपछि होइन कन्यादान दिन नहुने रे भनेर चाहिँ देवी देवताको पालामा अहिले जस्तै हाम्रो जति अब मेरो चाहिँ यस मन्दिरमा महिनावारी भएर सात दिन नभइकन यहाँ कोही पनि आउन मिल्दैन र मैले खाएको मान्छे पनि छुदिनँ, महिनावारी भएको मान्छे पनि छुदिनँ। त्यसले गर्दाखेरि यो महिनावारी भएपछि चाहिँ देवी देवताको पालामा देवी देवतालाई गाह्रो हुने भएर उहाँहरूले पनि यो शिवजीकै पालामा चलेको भएर चाहिँ यो भएको हो, सात वर्षको चाहिँ सत्तरी वर्षको बिहे भएको भनेर। तर किताबमा लेखेको र हाम्रो शक्तिबाट हेरेको सबै कुरा ए टु जेड पनि हुँदैन। किताबमा मनन गरेर यस्तो लेखिदिउँ न भनेर अध्ययन गरेर लेखेका कुराहरू धेरै छन्। त्यसैले गर्दाखेरि त्यही उल्टो उल्टो मानिरहेका छन् भनेर हो। जुन अस्ति मैले हाम्रो बस कार्यक्रममा पनि होइन ओमकार टेलिभिजनमा किताबमा लेखेको र शक्तिबाट देखेका कुराहरू फरक छन्, ती कुराहरू म खनन गर्नेछु भनेर भनेको छु। त्यसले गर्दा त्यो लेखेको सबै ए टु जेड सत्यता हुँदैन, शक्तिबाट देखेको ए टु जेड सत्यता हुन्छ। तर श्री स्वस्थानी परमेश्वरीको निन्दो र अपमान गर्नेहरूले अवश्य तपाईँहरूले पछि धेरै कष्ट धेरै दुःख भोग्नुहुनेछ। अर्को जुनीमा यो लोक नभएर परलोकमा पनि तपाईँहरूले सत्य बाटो लिएर जान पाउनुहुन्न, यो निश्चय हो। कि एक महिनासम्म भक्ति गर्ने देश विदेशमा हुने भक्तहरू त आज स्वयं भगवान्को चाहिँ बस्ने आसनबाटै चाहिँ लिनुभएको छ र हामीले यिनै शक्तिलाई चाहिँ हेरेर हामीले ध्यान गर्न पाउने भयौँ भनेर। तर कतिपयहरूलाई चाहिँ यो माताले नाटक गरी नाटक रहेछ यसको भन्न भन्नुहुन्छ होला। तर पक्कै पनि यहाँ जसले इन्टरभ्यू लिनुहुन्छ, जो कोही आउनुहुन्छ, सत्यता चिन्नेहरू मात्रै आउनुहोस्, सत्यता देख्नेहरू मात्रै आउनुहोस् र भक्ति पनि सत्य चिन्नेले मात्रै गर्नुहोस्। सत्य नचिन्नेहरूलाई हामीले कर गर्दैनौँ, कसैलाई पनि जबरजस्ती छैन। तर मेरो भक्तिमा एकादशी सोमबार हामीले यस श्री स्वस्थानी परमेश्वरीको यति व्रतको निन्दो चर्तो गर्नेहरूको लागि चाहिँ म चाहिँ काल हो। देवाकी देव महादेव काल पनि हुन्छन्, काली पनि हुन्छन्, राक्षस पनि हुन्छन्, भैरव पनि हुन्छन्। त्यसैले यस ठाउँमा बाघसँग सुत्ने देख्ने भक्तहरू पनि यी छन्। त्यसले गर्दा दर्शकबिन नागसँग पनि यहीँ सुतेको छु अहिले भक्तहरूले भन्नुहुन्छ। त्यसैले नागदेवता र बाघदेवताहरूले घेरिसकेको समय छ मेरो शरीर। त्यसले तपाईँहरूलाई शान्ति होस्, आनन्दी होस्, गाह्रो कष्ट नहोस्, भक्तिमा धेरै चित्त लागोस्। आजभन्दा अगाडि तपाईँहरू जो जसको बुद्धि भ्रष्ट भएर बुद्धि बिग्रेर तपाईँहरूले हत्या हिंसा गरेर मांसाहारी चिजहरू खाएर श्री स्वस्थानी पढ्नु भएको छ भने पनि अबदेखि आइन्दा हामीले यो गलत काम गरिरहेका छौँ। त्यसले गर्दा यो गलत बाटो नगएर सही र सत्य गरेर श्री स्वस्थानी परमेश्वरीको किताब मात्रै राखेर रा पढ्न नसके पनि त्यसमा पूजा मात्रै गर्नुभयो भने पनि तपाईँहरूलाई देवी शक्ति एउटा आमाले जन्माएको सन्तान यो पनि रहेछ है भनेर चाहिँ प्रवेश भएर तपाईँहरूले वरदान पाउनुहुनेछ। सबैलाई सही र सत्य गर्न मन लागोस्, शान्ति र सुख बढ्दै जाओस् र एक महिनाको मेरो तप खुसी र आनन्दले देवी देवतासँग रहन पाऊँ, सम्पूर्णको आत्मा आत्मामा जान पाऊँ र यसपालि म बोल्न पाऊँ भक्तजनहरूको भक्ति कस्तो गर्दा रहेछन्, देवी देवताले भक्ति अरूले कसरी गर्दा रहेछन्, पितृहरूलाई भक्ति कुन हिसाबले राख्नुपर्ने रहेछ, त्यसरी बोलेर म बाहिर निस्केर गराउँछु भन्ने मेरो इच्छा छ। यो इच्छा पूर्ण होस्। अर्को कुरा मिडियाहरूलाई एउटा सन्देश दिँदैछु, कति श्री स्वस्थानी परमेश्वरीको भक्ति गर्ने नारीहरूमाथि चलित्रहीन भएको छ। यो ओमकार टेलिभिजनलाई चित्त बुझ्दैन होला मैले हालेको, तर वास्तवमा कतिपय खोलामा नुहाउन लाग्नु भएको छ। यसपालि हामी शाली नदीमा गएर यो कार्यक्रम गर्ने भन्ने हाम्रो भक्तहरूको इच्छा थियो, तर मेरो शरीर एकादशीदेखि नै गाह्रो भएको अवस्थाले म आउन नसक्ने अवस्था भयो। शाली नदीमा धेरै भक्तहरू रोएर हामीलाई कल गरेका थिए। कतिपयले कसैले पेटिकोट लाएर नुहाएका हुन्छन्, कतिपयले पेन्टी लाएर नुहाएका हुन्छन्, कतिपयले चाहिँ
पायट लाएर नुहाएका हुन्छन्। हरेक मिडियाहरूले चाहिँ नाङ्गै भुतुङ्गै पुरुषहरू नुहाएका ठाउँमा जोडिएर नुहाएको भनेर यस्तो विभिन्न विध्वंस गरेर चाहिँ हालिएको छ। नारी एउटा देवी शक्तिको भक्ति गर्न बसेकाहरूको चरित्र हत्या गरेर चाहिनी नचाहिनी लेखेर हाम्रो भ्युज बढाउनको लागि विभिन्न गरेर कुनै मिडियाले पनि नहालोस्, यो चाहिँ मेरो तर्फबाट धेरै ठुलो सन्देश हो। त्यसले गर्दा किनकि म एउटा काल बनेर अहिले बाहिर निस्किनको लागि मैले हरेक कार्यक्रमहरूमा अगाडि सर्ने मेरो एउटा बाध्य भनेर म भक्तहरूसँग यहाँ सल्लाह गर्दैछु। शरीरलाई काहीँ कसैलाई नछोइकन भने पनि म यो सम्पूर्ण सत्य गर्नेको लागि सत्य नै भएर निस्किन्छु, गलत गर्नेको लागि गलत भएर निस्किनेछु। भक्तजन शान्ति र सुखमय तपाईँहरूको जीवन फलोस फुलोस् उन्नति प्रगति होस्। कोटि नमम नमो भन्दै ओम शिवाय नमः शम्भो सत्य नमो नमः ओम। पक्कै पनि हामी मानव जगत र मानव जीवन लिएर आइसके पश्चात सबैलाई भगवानले शक्ति दिएको हुनुहुन्छ। कसैले त्यसलाई भगवानले दिएको शक्ति हो, म आफै स्वयं भगवानको एउटा अंश हुँ भनेर परिचित गराउँछन् भने कतिले आफूले पाएको शक्तिलाई अनुभव गर्दै त्यसलाई प्रयोग गरेर जीवन धन्य बनाउन नयाँ नयाँ खोज अनुसन्धानका कर्महरू पनि गर्ने गर्दछन्। त्यो जो कोही व्यक्तिले आफूलाई आफैले सोचेर कता मार्गमा लैजाने भन्ने निर्णयको प्रतिफल अवश्य पनि आफै भोग गर्ने गर्दछन्। दर्शकवृन्द, आज हामीले यी दृश्यहरू प्रस्तुत गरिरहँदा भर्खरै हामीलाई सन्देश प्रवाह गर्नुहुने माता शिवशक्ति नागस्वरूप भवानी माता र सबैले उहाँलाई नाग गुरुदेव भन्ने गर्दा रहेछन्। उहाँलाई नागले विस्तृत गरिकन स्वयं नागहरूकै बिचबाट उहाँ आई सम्पूर्णमा आशिष प्रदान गरिरहेको भनी विश्वास गर्ने भक्तजनहरूले आफ्ना भनाइहरू यसरी राख्नुभयो हाम्रो वार्तालापमा। धेरै चाहिँ चोखनी त चाहिन्छ, चोखनी त सरसफाइमा ध्यान दिनुपर्छ, अनि हेर पूजापाठमा बढी ध्यान दिनुपर्छ। अब गर्दा गर्दा अब गल्ती भइहाल्छ, त्यसमा चाहिँ अब भगवान् सरी भनेर चाहिँ भन्नु सुरु हुन्छ। पहिला हाम्रो मनमा चाहिँ भगवान्प्रतिको भक्ति विश्वास चाहिन्छ, कुल भगवान्हरूको भक्ति विश्वास चाहिन्छ, र पितृहरूको चाहिँ आदर गर्नेहरूको लागि चाहिँ शक्ति, गुरुको शक्ति अपार छ, उहाँ ब्रह्म विष्णु महेश्वर नागदेवता एक शक्ति हुनुहुन्छ भने उहाँको शक्ति प्राप्तको लागि भित्र मनदेखि उहाँ शक्ति नै हो भनेर भन्नेको लागि एकदम अपार हुनुहुन्छ, होइन यो त देखावटी हो अरू पनि हुनुहुन्छ भन्नेहरूको लागि केही पनि हुनुहुन्न। पातीको जाङबाट नाग निक्लेर दर्शन दिनुभयो, अनि नातिनी बुहारीको हातमा पुछार, भगवान्लाई पुरा बेरेपछि नातिनी बुहारीको हातमा पुछार, खुट्टामा पुछार, अनि हामी चाहिँ आत्तिएर डराउँ भगवान्लाई चाहिँ ती राख्ने भनेर बेरिरहेछन् के उनीहरूले चाहिँ, अनि ल प्रत्यक्ष छैन है, अनि अब लिएर जाने भगवान्लाई त लानु पर्यो आशा, न त पुऱ्याउनु पर्यो जसरी नि राख्नु पर्यो भनेर, अनि लिएर जाउँ भनेर जबरजस्ती हामी पाँचजनाले लिएर जाँदाखेरि उयो परालको झाङनेरी आएपछि त स्वाक्क गरेर यति लामो ठुलो गर्दै आएर बेरे के, अनि लाने कि लाने भनेर हामीले समातेर, भगवान् त अब नाककै रूपमा भइसक्नु भयो होइन, लानै नसक्ने भइसक्यो, गरम कि गरम एकदम वेटै कस्तो भइसक्यो, भगवान्लाई यसरी समाउँदै हामीले जबरजस्ती नै लिएर गयौँ कि बेरेर राख्ने नै भनेर उनीहरू आएका, अनि हामीले लिएर गयौँ, लिएर गएपछि अनि ऊ तल बाटामा पुऱ्याएपछि फेरि बाटा पनि यत्रो निक्ले गर्दै बेरेर यसरी पल्टिँदै तल आए, तल आएर अनि जबरजस्ती नै लिएर गएर कोठामा राख्यौँ हामीले, अनि उहाँ चाहिँ अब कति दिनसम्म नाककै स्वरूपमा बसिरहनु भयो, भगवान्कै जल खाएपछि भगवान्कै शक्तिले नै ठिक भएको। जे होस्, भगवान्को शक्ति अपरम्पार छ, त्यो शक्ति नभए न त तपाईँको सोच्ने शक्ति हुन्छ, न त मेरो बोल्ने शक्ति हुन्छ, न त हामी सबैको दृश्य अवलोकन गर्दै
आफै भित्र रमाउने शक्ति नै हुन्छ। उनी भगवानको कृपाले गर्दा आज यो संसार छ, यो संसारमा तपाईँ अनि हामी सबै छौँ। भगवानको भक्तिलाई बुझेर सच्चा निर्णय गरौँ र जीवनलाई धन्य बनाउन अगाडि बढौँ। ओमकार ध्वनि कार्यक्रम कसैप्रति आग्रह पूर्वाग्रह सहित कसैको व्यक्तिगत प्रचार भन्दा पनि भगवानको शक्ति र भगवत कृपाको मार्गमा सदा सर्वदा लागिरहन्छ। जय ओमकार।